उनी हुन् बाल गायक सचिन परियार। के छ हजुर भन्दा ठिक छ हजुर भनेर चर्चामा आएका बाल गायक सचिन परियार यति बेला बेसरी बिरामी परेका छन्। डाक्टरहरूका अनुसार सचिन परियारलाई प्यारालाइसिस भएको छ। कम्मरभन्दा तलको भाग नचल्ने अवस्थामा पुगेका सचिन परियारलाई यति बेला राम्रो उपचारको खाँचो छ। राम्रो उपचार गर्नका लागि पैसाको आवश्यकता पर्छ, तर सचिन परियार र उनको बाबासँग यति बेला पैसा छैन। आर्थिक सहयोग अपिलकै लागि चर्चित कार्यक्रम इन्द्रेणीमा पुगेका सचिन परियार यो अवस्थामा भेटिएका छन्। एकैछिन हेर्नुहोस्। सचिन परियार यसभन्दा अगाडि बिरामी भएको समयमा पनि यसरी नै आर्थिक अपिल गरिएको थियो। उक्त समयमा 11,67,416 रुपियाँ रकम उठेको थियो। त्यसमध्ये 3,57,824 रुपियाँ मात्र सचिनको उपचारका लागि खर्च भएको थियो। बचेको 8,09,592 रुपियाँ सचिनका लागि भोलि आवश्यकता पर्न सक्छ भन्दै इन्द्रेणीका सञ्चालक कृष्ण कणेलको खातामा राखिएको थियो। सचिनको खातामा राख्दा बाबाले हिनामिना गर्न सक्छन् भन्ने उद्देश्यका साथ मात्र कृष्ण कणेलको खातामा राखिएको थियो। तर यसरी आफ्नो छोराको नाममा उठाइएको रकम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलको नाममा राखिएको भन्दै पटक पटक इन्द्रेणीमा जाँदै तेजेन्द्र परियारले झगडा गर्ने गरेपछि सचिन परियारको खातामा ट्रान्सफर गरिएको रहेछ। यति बेला उक्त रकम पनि उक्त खातामा नभएपछि सचिन परियारको बाबा तेजेन्द्र परियारमाथि गालीको वर्षा भइरहेको छ भने चर्चित युट्युबर भोजराज थापाले समेत सचिन परियारको नाममा खुला पत्र लेखेका छन्। भोजराज थापा लेख्छन्, प्रिय भाइ सचिन, हिजोको दिनमा तिमी बिरामी हुँदा हामीले दर्शकहरू सामु सहयोगको हात फैलायौँ। सोचेभन्दा धेरै सहयोग पनि आयो। तिमी निको पनि भयो, फेरि आज बिरामी परेका छौ रे भन्ने सुनेको छु। तर यो पटक कुन मुखले सहयोग माग्ने होला भन्ने सोचिरहेको छु। पहिले तिमी बिरामी हुँदा त त्यत्रो पैसा उठाइयो, तिम्रो उपचारमा झन्डै 4,00,000 खर्च भयो। खर्च कटाएर पनि 8,00,000 बचेको थियो। भोलिको दिनमा बिरामी हुँदा आवश्यक पर्न सक्छ भनेर ब्याङ्कमा राखिदिउँ। हामीले राख्दा बिरामीको पैसा खायो भन्ने आरोप लाग्ला भन्ने सोचेर हामी सबैका अभिभावक कृष्ण कणेलको खातामा राखिदिएका थियौँ। तर त्यही पैसा पनि जहिले धम्की दिँदै मेरो पैसा खाइस् तैँले भन्दै कृष्ण दाईको घाँटी च्याप्न पुग्ने कार्य गरि नै रहेपछि यस्तो बेइज्जतीको पैसा राख्नुभन्दा दिनु नै बेस भन्ने सोचेर बाल बचतमा ट्रान्सफर गरियो। बेला बेला बैङ्कमा जाने मेरो पैसा चाहियो भन्ने गरेपछि सुन्छु अहिले सचिनको बाबाले तँ पैसा सबै झिके, अरे झिकेको पैसा त सके पनि होलान्। सचिन बिरामी परेपछि उनलाई आफ्नै मम्मीले राख्ने सहमति भएको थियो, तर बाबुले सचिनलाई मम्मीको साथबाट छुटाएर लिएर गएछन्। त्यसपछि मम्मीलाई सचिनसँग भेट्न समेत दिएनछन्। केही व्यक्ति त्यतिसम्म निज हुने रहेछन् जसलाई चलाएपछि मुखभरि छिटा मात्र आउने रहेछ। अहिले बाबुको बारेमा केही भन्यो भने कता कता पुग्छ, कुन कुन मिडियामा गएर हुने नहुने जे पनि बोल्छ। पैसा तपाईँले पाउनुहुन्न, मम्मीले राख्नुहुन्छ भन्दा अस्पतालमै हामीमाथि हातपात गरेर एक रात प्रहरी खोरमै बसे पनि। त्यत्रो ज्यान छ, हातखुट्टा छन्, काम गर्नु नि, लाज शरम छैन। बिरामी छोराको भर परेको छ, टन्न रक्सी खाएको छ, बसेको छ, अझ मिडियामा आएर गोईको आँसु झार्छ। प्रिय सचिन, यो जिन्दगीमा तिमीलाई पीडा मात्र लेखेको रहेछ। बिचारा तिमी कति निर्दोष छौ कि तिम्रो बाबाले तिमीलाई प्रयोग गरेर पैसा कमाउने भाँडो बनाएका छन् भन्नेसम्म पनि तिमीलाई थाहा छैन। तिम्रो उपचार भएपछि नियमित औषधि खानुपर्ने थियो, जुन तिमीले खान नपाउँदा तिम्रो रोग फेरि बल्झियो। म सचिनको बाबालाई प्रश्न गर्न चाहन्छु, औषधिको लागि जम्मा गरेको तँ 8,00,000 रुपियाँ कहाँ सकियो, के गरेर सक्यौ? अब फेरि हामी मिडियाकर्मीले कुन मुखले सहयोग माग्ने? मैले यो भनिरहँदा बिचरा त्यो निर्दोष भाइ सचिनको त के नै दोष छ र? छोरालाई हेर्दा माया लाग्छ, बाबुलाई हेर्दा रिस उठ्छ, दर्शकहरूको सुझाव पाऊँ भन्दै चर्चित युट्युबर भोजराज थापाले यसरी अपिल गरेका छन्। भोजराज थापाको कुरा पनि सही हो। पटक पटक सचिन परियारका नाममा यसरी रकम उठाइएको थियो र उनको बाबाले गलत प्रयोग गरेको भन्दै उनीमाथि नैतिक प्रश्न पनि उठिरहेको छ। तर यता तेजेन्द्र परियारले भने उक्त सम्पूर्ण रकम छोराकै उपचारका लागि खर्च गरेको र आफूले गलत तरिकाले खर्च नगरेको बताएका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।